नयाँ सत्ता गठबन्धन अनुसारको सरकार बनेको एक महिना नपुग्दै भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आएका छन्। परराष्ट्र मन्त्रालयका सचिव सेवालम सालको मैत्रीपूर्ण निमन्त्रणामा भारतका विदेश सचिव विक्रम मिश्री नेपालको दुई दिने औपचारिक भ्रमणमा आएका छन्। विदेश सचिव मिश्रीले नेपाल सरकारका विशिष्ट व्यक्तिहरूसँग बेग्ला बेग्लै शिष्टाचार भेट समेत गरे। हालै विदेश सचिवमा नियुक्त उनको भ्रमणले दुई देशबीचको नियमित उच्च स्तरीय आदान प्रदानको परम्पराको निरन्तरताका रूपमा समेत हेरिएको छ। नेपाल भ्रमणमा रहेका विदेश सचिव विक्रम मिश्रीले आइतबारै राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेका छन्। आइतबार अपराह्न भएको भेटमा नेपाल र भारतबीच रहेको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले बताएको छ। मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत भेटवार्ता गरेका छन्। सिंहदरबारमा आइतबार दिउँसो ओली र मिश्रीबीच शिष्टाचार भेट भएको हो। आइतबार बिहान काठमाडौँ आइपुगेका विदेश सचिव मिश्रीले प्रधानमन्त्रीसँग ग्यालरी बैठकमा भेट गरेका हुन्। नेपालमा कङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेपछि भारतको यो पहिलो उच्च स्तरीय भ्रमण हो। नेपाल भ्रमणका क्रममा उनले नेपाल भारतको सम्बन्ध विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। आइतबारै परराष्ट्र सचिव लम्सालले सचिव मिश्रीका लागि रात्रिभोजको आयोजना गरेकी छन्। उनले उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र गृहमन्त्री रमेश लेखकसँग भेट गर्ने कार्यक्रम रहेको छ। मिश्रीले नेपाल भाषा परिषदको नवनिर्मित भवनको उद्घाटन एवं अवलोकन गरेका छन्। भवन भारत सरकारको सहयोगमा निर्माण गरिएको हो। सोमबार बिहान 11:45 बजे उनले परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भेटेर साँझ भारत फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भएपछि भारतले बधाई दिएको भए पनि ओलीको पहिलो विदेश भ्रमण भने थाइल्यान्डबाट हुने देखिएको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुने अपेक्षा समेत गरिएको छ। त्यसअघि भारतीय विदेश सचिव नेपालमा आएका हुन्।